Yoho, Image Group of Companies. Image Group of Companies. Ra, tapai sunde hununcha Image News FM 103.6. परिवर्तन का संवाहक युवा पुस्ता अनि तिनका आवाज कार्यक्रम नया पीढ़ी नया पीढ़ी नमस्कार। इमेज न्यूज एफएम 103.6 को साप्ताहिक प्रस्तुति कार्यक्रम नया पीढ़ी में आज पनि म कमल उपस्थित भइसकेको छु र तपाई सम्पूर्ण श्रोतालाई स्वागत गर्न चाहन्छु। हामी कार्यक्रम नया पीढ़ीमा नयाँ पुस्ताहरूको बारेमा कुरा गर्छौँ, नयाँ पुस्ताहरूसँग कुराकानी गर्छौँ जसले एउटा युवा अवस्थामा पनि एउटा प्रगति एउटा उचाइ समातिसक्नु भएको छ, एउटा प्रगति गरिसक्नु भएको छ, कुनै पेसामा कुनै पनि क्षेत्रमा स्थापित भइसक्नु भएको छ। त्यस्ता व्यक्तित्वहरूसँग त्यस्ता युवा पुस्तासँग हामी कुराकानी गर्छौँ। आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ, उहाँ हुनुहुन्छ कमल एक्चाई मगर, उहाँको नाम पनि कमल नै छ र उहाँ चाहिँ पछिल्लो समय नेपाली म्युजिक भिडियो डाइरेक्सनमा निर्देशनमा स्थापित हुने प्रयासमा हुनुहुन्छ र सानै उमेरमा उहाँले एउटा नेपाली म्युजिक भिडियो डाइरेक्टरको रूपमा चाहिँ नाम राख्न सफल हुनुभएको छ। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कमलजी, हेलो। हजुर, कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँको नाम पनि कमल, मेरो नाम पनि कमल, आज हामी मेज्यौँ भेला भए जस्तो भयो होइन? अनि आजभोलि के छ तपाईँको हाल खबर, यसो सुनाउनुहोस् न। एकदम ठिक छ मेरो चाहिँ भन्नुपर्दा। के गर्दै पछिल्लो समय के गर्दै हुनुहुन्छ? मैले अहिले मैले म्युजिक भिडियो गर्ने क्रममै छु, अर्को डाइरेक्सन गर्ने क्रममै छु, अर्को गीतहरू छ दुई चारवटा, हजुर, त्यसकै तयारीमा। नेपाली सङ्गीत गीत सङ्गीत क्षेत्रको मार्केटिङ पनि हेर्नुहुन्छ होइन? त्यस्तै गरी म्युजिक भिडियो डाइरेक्सन पनि गरिराख्नु भएको छ। कति वर्ष जति भयो तपाईँले यस क्षेत्रमा हात हाल्नु भएको? यो अवधिमा तपाईँले के कति म्युजिक भिडियोहरू बनाउनु भयो, तपाईँका कम्पनीले के कति गीतहरू चाहिँ बजारमा वितरण गरे, उत्पादन गरे? मेरो कम्पनीकै कुरा गर्दाखेरि कम्पनीबाट गीतहरू त धेरै भए होइन, मेरो चाहिँ खास पैसा भनौँ भने मेरो चाहिँ एडिटिङ हो, सम्पादन भिडियो दृश्य सम्पादन भिडियो एडिटिङ गर्नुहुन्छ, सँगसँगै डाइरेक्सन पनि गर्नुहुन्छ। सँगसँगै मैले पछिल्लो समय यही सालदेखि भनौँ है, 2014 नै मैले डाइरेक्सन सुरु गरेको। के रहेछ कमलजी, यो जस्तै तपाईँ एउटा भिडियो एडिटरको रूपमा काम गर्दै आउनु भएको एउटा युवा भिडियो एडिटर हुनुहुन्थ्यो, अहिले आएर म्युजिक भिडियो डाइरेक्सन पनि थाल्नु भएको छ, निर्देशन गर्न थाल्नु भएको छ, यो दुई बिच यो दुईवटा विधा बिचको सम्बन्ध के रहेछ र फरक के रहेछ? सम्पादन गरिराख्दाखेरि निर्देशनको कुराहरू धेरै सकिन्छ र सजिलो पनि हुने रहेछ डाइरेक्सन गर्न। भनेपछि भिडियो एडिटिङ गर्ने मान्छेले भिडियो डाइरेक्सन गर्न अलिकति सहज हुन्छ? के टेक्निकल कुराको ज्ञान बढी हुने भएको कारणले हो? टेक्निकल कुरा पनि, आफूलाई कति चाहिने हो, कस्तो फुटेज चाहिने हो, आफूले भने जस्तो लिन पाइने हो, आफू स्टुडियोमा गइसकेपछि त्यही भएर नै एकदम सजिलो हुन्छ। जस्तै अब अरूले डाइरेक्सन गरेको म्युजिक भिडियो अथवा अरूले डाइरेक्सन गरेको कुनै पनि दृश्यहरू काट्दाखेरि एडिटरले भोग्नुपर्ने समस्या चाहिँ के हुँदो रहेछ? कति फुटेजहरू खिचेकै हुन्न होइन, अनि यो यहाँनिर यस्तो चाहिने भन्ने खालको हुन्छ, एडिटरको पनि एउटा क्वेसन हुन्छ, जस्तो निर्देशकको हुन्छ, निर्देशकले त्यो जति सिक्नु पर्नेछ कहिले के नगाएर के नबुझेर कति निर्देशकहरूले नसिक्नु भएको मैले देखेको छु, ल्याएर सबै कुराहरू सम्भव हुन्न त्यहाँ एडिटिङमा, धेरैले सोच्नुहुन्छ निर्देश सबै कुरा एडिटिङमै मिलाउने हो भनेर, तर त्यो होइन, निर्देशक पनि राम्रो चाहिन्छ। एउटा तपाईँ एउटा यङ हुनुहुन्छ, युवा हुनुहुन्छ, एकदमै जोस जाँगरका साथ काम गरिराख्नु भएको छ होइन, अब
पछिल्लो समय तपाईँले अहिले आफै भन्नुभयो कि कतिपय म्युजिक भिडियो डाइरेक्टरहरू चाहिँ नबुझिकन पनि हात हाल्नुहुन्छ, उहाँहरू डाइरेक्सनको नाममा काम गरे जस्तो गर्नुहुन्छ, मख पर्नुहुन्छ, तर एउटा एडिटिङको पार्टमा पोस्ट प्रडक्सनको अवस्थामा आइपुग्दाखेरि उहाँहरूले खिचेको दृश्यहरू कतिपय ठाउँमा अपुग देखिन्छ अथवा यहाँ यस्तो भइदिएदेखि हुन्थ्यो भन्ने तपाईँले आफै पनि महसुस गर्नुभएको रहेछ होइन? अब यसरी आउने डाइरेक्टरहरूमा तिनीहरू पनि अलिकति युवा पुस्ता नै होला होइन र? कति त युवा हुनुहुन्छ, कति नयाँ हुनुहुन्छ, कति एजेड पनि हुनुहुन्छ, म्याचोरहरू पनि आउनुभएको नयाँ भर्खर सुरुवात गर्नुभएको छ निर्देशनमा, तर सबै कुरा बुझेर पढेर सिकेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ मेरो विषयमा चाहिँ। कतिले चाहिँ नबुझिकन डाइरेक्सन गर्न सजिलो, नाम मात्रै हेर डाइरेक्सनको नाम राख्नु मात्रै ठुलो कुरो होइन, डाइरेक्सनको पनि हरेक अब अलिकति हामीले यो तपाईँको म्युजिक भिडियो डाइरेक्सनको पार्टको कुरा गऱ्यौँ अनि एडिटिङको पार्टको कुरा गऱ्यौँ। तपाईँ म्युजिक यो नेपाली गीत सङ्गीत क्षेत्रको पनि एउटा तपाईँको कम्पनीले काम गरिरहेको उत्पादन वितरणको काम गरिरहेको हुनाले अलिकति म नेपाली साङ्गीतिक बजारको पनि कुरा गर्न चाहन्छु। कस्तो छ यो पछिल्लो समयको नेपाली साङ्गीतिक बजार, के छ तपाईँहरूले के महसुस गर्नुभएको छ? सङ्गीतको बजार एकदमै व्यस्त छ, जति हुनुपर्ने कुराहरू चाहिँ छैन। जस्तो मार्केटकै कुरा गर्दाखेरि फिजिकल मार्केटहरू केही पनि नभएको अवस्था, अहिले ठप्प भएको अवस्था छ। त्यस्तै सिआरबिटी सिआरबिटी भन्ने गर्छौँ हाम्रो, जति पनि डाउनलोड हुन्छ यहाँबाट पैसा आउँछ भन्ने गर्नुहुन्थ्यो, सबैको भ्रम छ नि त्यो। अहिले त्यो पनि एकदमै घटेर एकदम न्यून भएको छ। अब तपाईँले यसो भनिरहँदा नेपाली गीत सङ्गीत क्षेत्रमा लाग्ने युवा पुस्ता कलाकारहरूको पनि त्यत्तिकै सङ्ख्या बढ्दो रूपमा छ। अब आफूले गीत गाइसके पछाडि त्यो गीतको चाहिँ एउटा मूल्य फेरि फिर्ता हुने स्थिति नभएको अवस्था तपाईँको भनाइबाट मैले बुझेँ होइन? फिर्ता हुन्छ, पैसा कमाइन्छ भन्ने सोचले आउनुहुन्छ होइन, व्यापारिक दृष्टिले आउनुहुन्छ भने एकदमै त्यो गलत हो। अनि अब के को लागि त्यसो भए गीत गाउने त होइन, व्यावसायिक रूपमा लागेका केही कलाकार त स्थापित छन् तर नयाँ कोही आउन चाहन्छन् भने उहाँहरूले चाहिँ अब मैले व्यावसायिक रूपमा अगाडि बढ्न सक्दिनँ अथवा मैले लगानी गरेको पैसा मेरो उठ्दैन भन्ने थाहा पाउने स्थितिमा पुग्दाखेरि अब यो नेपाली गीत सङ्गीत क्षेत्रमा लागिरहनुको त कुनै अर्थ देखिँदैन नि होइन? किराना जस्तै निखारिएर आउने हुनुहुन्छ, सिकेर आउने हुनुहुन्छ, बुझेर आउने हुनुहुन्छ नि, उहाँहरूको लागि भविष्य फेरि राम्रो छ म्युजिक स्कुलमा, व्यवसायिक रूपमै लाग्न सक्नुहुन्छ उहाँहरू बिस्तारै। तर तपाईँले भने जस्तै अब सिडी बिक्दैन, डिभिडी बिक्दैन, अब पिआरबिटी सिआरबिटीबाट पनि गीत जति पनि आउनुपर्ने पहिले पैसाहरू आउँथ्यो, अहिले आउनु छोड्यो भने पछाडि अब चलेको गायक गायिकाको पनि एउटा कमाइको क्षेत्र भनेको चाहिँ के हुनसक्छ? उहाँहरूले विदेशमा गएर स्टेज कार्यक्रमहरू अथवा कन्सर्टहरूमा गएर जुन कार्यक्रममा पर्फर्मेन्स गर्नुहुन्छ, प्रस्तुति दिनुहुन्छ, त्यो मात्रै उहाँहरूको एउटा मुख्य आय स्रोत हो त? आय स्रोत त्यो अहिले मुख्य स्रोत चाहिँ त्यसैलाई मानौँ होइन, गायक गायिकाहरू कति व्यावसायिक रूपमा लाग्नुभएको छ, उहाँहरूको कति गीतहरू चाहिँ चल्छ त्यो एक दुईवटा मात्रै, कति गायक गायिकाहरू धेरै गीत रेकर्ड गर्नुहुन्छ त्यसमा पनि एक दुईवटा राम्रो उत्कृष्ट गीत मात्रै चल्ने गरेको देखिन्छ अहिले म्युजिकल मार्केट। अब तपाईँ पनि एउटा म्युजिक कम्पनीको मा एउटा होइन सञ्चालक हुनुहुन्छ, यो हिसाबमा नयाँ पिँढीहरू आउने छन्, आउने क्रममा छन्, कोही आउन चाहिरहेका छन् होइन, तपाईँ पनि एउटा युवा नै हुनुहुन्छ, के छ पछिल्लो समय अब तपाईँले नेपाली म्युजिक क्षेत्रको सङ्गीत क्षेत्रको बजारको स्थिति त बताइहाल्नुभयो, तर आउन चाहने त्यस्ता प्रतिभाशाली कलाकारहरूले के आशा राखेर आउन सक्छन् त? होइन, मार्केट गीत सङ्गीत जानेर बुझेर आउनुहुन्छ भनेदेखि उहाँहरूको लागि नि भविष्य छ केही हदसम्म, थुप्रै छप्पै भइसकेको होइन, बिस्तारै हुन त केही आउँछ होला, त्यो सिस्टमहरू जस्तै डाउनलोड सिस्टमहरू ल्याउने कुरो गर्नुभएको छ, अहिले भर्खर युट्युबमा राखेर त्यो भ्युवर्स हुन्छ नि त्यहाँबाट नि पैसा कलेक्सन हुने गरेको छ, अनि रोयल्टीको कुरा छ, रोयल्टीहरू अहिले रोयल्टी सङ्गमन समाजहरूदेखि लिएर आएर केही रोयल्टी कलेक्सन गर्ने संस्थाहरू दर्ता भएको छ, त्यसबाट केही रात
भनेपछि तपाईँले भने जस्तै अब यो युट्युबबाट एउटा यो युट्युब पनि अब भिडियो सेयर गर्ने एउटा सामाजिक सञ्जाल भयो, त्यहाँबाट पनि पैसा आउँछ, रोयल्टीको कुरा रह्यो, अब यति रोयल्टीबाट आएको पैसा, युट्युबबाट आएको पैसा, पिआरबिटी सिआरबिटीबाट आएको पैसाले एउटा कलाकारले एउटा गीतमा गरेको लगानी उठ्न सक्छ? भनेपछि बजारमा चल्नु पर्यो, हजुर चल्नु पर्यो, प्रमोसन हुनु पर्यो, त्यही अनुसारको चल्नु पर्यो, दर्शकहरूको कमलजी तपाईँ पनि एउटा युवा हुनुहुन्छ होइन, अब तपाईँसँग तपाईँकै उमेरका अथवा तपाईँभन्दा मुनिका उमेरका अझ युवाहरू कलाकारहरू कति थुप्रै होलान्, अब यो तपाईँको एउटा हुन्छ नि सर्कलको कुरा गर्दाखेरि युवा पुस्ताहरू यो क्षेत्रमा आउन कतिको उत्साहित भएको देख्नु भएको छ र उहाँहरूको यो गीत सङ्गीत क्षेत्रको एउटा क्रेज भन्छौँ नि हामी, त्यो कस्तो पाउनु भएको छ? कमै हुन्छ होला नलाग्ने थिएँ, गीत सङ्गीत एउटा यस्तो चिज बनाएको जुन हरेक मान्छेको लागि चाहिँ एकदमै के भित्रैदेखिको चाहना भएको छ, गर्नुपर्छ लाग्नुपर्छ, मनै लाग्थ्यो, एउटा इन्ट्रेस्ट हुन्छ नि, कोही मोडलिङ गर्ने भन्ने हुन्छ, कोहीको गाएर आउँछु भन्ने अब धेरै चाहनाहरू देखिन्छन् यस्ता नयाँ स्टुडियोहरूलाई चाहिँ धेरै भेटिएको छु मैले चाहिँ। अहिले तपाईँले जुन डाइरेक्सनको कुरा, फेरि म तपाईँको डाइरेक्सन पाटोतिरै फर्केँ होइन, अब यो यो उमेर करिबन तपाईँको उमेर भन्न मिल्छ हजुर जे होस् होइन, अब यो 30 क्रस गर्नुभएको छैन, 25 पनि क्रस गर्नुभएको छैन जस्तो लाग्छ मलाई, 21 अब भनेपछि 20 र 25 वर्षको उमेरको भनेको एकदमै युवा उमेर हो होइन, अब यो उमेरमा तपाईँको अहिले नै तपाईँ म्युजिक भिडियो डाइरेक्सनमा लाग्नु भएको छ, एउटा कम्पनी पनि चलाएर बस्नु भएको छ, निकै नै नेपाली गीत सङ्गीत क्षेत्रमा अब तपाईँ निकै कान्छो उमेरको मान्छे नै भन्नुपर्छ है, अब यो उमेरमै तपाईँ यो क्षेत्रमा लाग्नु भएको छ, केही मात्रामा अलिकति स्थापित पनि हुनुभएको छ, बजार पनि बुझिसक्नु भएको छ होइन, भोलिको तपाईँको भविष्य के देख्नुहुन्छ? कस्तो हुन्छ अब गर्दै जाने हो होइन, भविष्य कसैले देखेको हुँदैन, मेरो अहिलेको जुन म अहिले सङ्घर्षमा छु, कामको निकै दौडुपदेखि लिएर आएर हरेक कहाँ के भइरहेको छ कस्तो छ बुझ्नेदेखि लिएर म एकदम सङ्घर्ष गरिरहेको छु यही फिल्डमा टिक्ने आशामा, हेरौँ मेरो भविष्य सायद राम्रै होला, राम्रै हुन्छ भन्ने आशा राख्नु भएको छ होइन, सिक्दै पनि हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ, दौडधुप गर्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, अनि यो बिचमा पनि कामको चाहिँ कतिको चाप छ, तपाईँले काम खोज्दै हिँड्नु परेको स्थिति छ कि तपाईँलाई चाहिँ काम भ्याइ नभ्याएको अवस्था छ? म त्यति धेरै बिजी चाहिँ होइन, मेरो कस्तो छ भने मेरो काम मैले सम्पादन कार्य मैले भनिसके अघि नै मेरो सम्पादन कार्य मैले काम गरिरहेको हुन्छु, साथै डाइरेक्सन गरिदिनु पर्यो भन्ने खालको हुन्छन् उहाँहरू, कोही गर्नु नयाँ गीत लिएर आउनुहुने उहाँहरूले चाहिँ ल्याउनुहुन्छ अनि गरिदिनु पर्यो भन्ने खालको गर्नुहुन्छ अनि मैले त्यसलाई त्यसरी नै गइरहेको छ अहिले। जस्तो तपाईँको केही समय अगाडि मात्रै आएको तपाईँले म्युजिक भिडियो डाइरेक्सन गर्नुभएको एउटा गीतको बोल मलाई सुनाइदिनुहोस् न। मैले गरेको गीतको बोल अहिले राम्रै प्रतिक्रिया आइरहेको छ, गीतको बोल छमछमी नामक गीत तिमीहरूसँगले गाएको छ, एकजना नयाँ सिङ्गरै हुनुहुन्छ उहाँ पनि, छमछमी एल्बम, छमछमी एल्बम कतिवटा म्युजिक भिडियो बनाउनु भयो त्यसमा, त्यो एउटा एल्बमको? मैले त्यो एल्बमको एउटा मात्रै गरेँ, मैले अहिलेसम्म भनौँ 7-8 गरिसकेँ, मैले भर्खरै सुरुवात गरेँ। भनेपछि छमछमीको म्युजिक भिडियोले तपाईँलाई अलिकति बजारमा स्थापित हुनको लागि निकै ठुलो सहयोग पुर्याएको तपाईँले महसुस गर्नु भएको छ? मैले एकदम महसुस भित्रबाट महसुस गरेको, मलाई छमछमीले निकै नै राम्रो गरेको छ, सबैले सकारात्मक प्रतिक्रिया दिएका छन्, एकदमै सकारात्मक प्रतिक्रिया, हेर्दाखेरि सबले भन्नुहुन्छ एकचोटि हेर्दाखेरि ओहो यो इन्डियन क्वालिटीको, ए भनेपछि अब नेपाली गीत हालेपछि हिन्दी टाइपको क्वालिटी छ भन्नुहुन्छ, भनेपछि इन्टरनेसनल लेभलको मैले एउटा म्युजिक भिडियो बनाएँ भन्ने तपाईँलाई कता कता महसुस पक्कै हुँदो? हजुर मलाई अरूले त्यति भनिरहँदाखेरि त्यो प्रतिक्रिया दिँदाखेरि मलाई एकदम खुसी लाग्छ।
अब आगामी दिनहरूमा अझ राम्रो गर्ने पनि तपाईँको सोच होला होइन? अब तपाईँले सुरुमा चाहिँ अहिले अब जुन तपाईँ एउटा म्युजिक भिडियो डाइरेक्सन सँगसँगै म्युजिक भिडियो एडिटिङको पार्ट पनि गरिराख्नु भएको छ, त्यो क्षेत्रमा काम गरिराख्नु भएको छ, कम्पनी पनि चलाइराख्नु भएको छ, यसरी अब यो म्युजिक फिल्डमा चाहिँ म लाग्छु यसरी अगाडि बढ्छु भनेर तपाईँलाई कसले प्रेरणा दियो? कसरी यो तपाईँको हुन्छ नि सुरुमा यो बाटोमा हिँड्नका लागि कसैले तपाईँलाई सहयोग गरेको छ? मलाई एकदमै सहयोग गर्नुहुने हुनुहुन्छ, जो आफै याद गर्नुहुन्छ सुरु बहादुर मगर, उहाँले चाहिँ मलाई यो फिल्डमा लाग्नुपर्छ, टेक्निकली रूपमा जानुपर्छ भन्ने तरिकाले उहाँले चाहिँ भन्नुहुन्थ्यो हरेक दिन। त्यसैलाई मैले नै बुझेरै त्यति कुराहरू उहाँले भन्न खोज्नुभएको के हो कस्तो उहाँले के गर् के भएको देख्न चाहनुभएको छ त्यही कुराहरूलाई नै बुझेर मैले पाठहरू लिएँ होइन, सम्पादन कार्य अब यो म्युजिक भिडियो डाइरेक्सन सँगसँगै अब त्यो डाइरेक्सन भन्दा नि सबैभन्दा पहिले तपाईँले एडिटिङ सम्पादनको काम गर्नुभयो र त्यहाँबाट अगाडि बढ्नुभयो, त्यसमा तपाईँको अङ्कल सूर्यबहादुर एक्साई मगर भन्नुभयो है? सूर्यजी तपाईँ अङ्कल तपाईँको अङ्कल हुनुहुन्छ, उहाँको प्रेरणाबाट तपाईँ अगाडि बढ्नुभयो। अब उहाँले जसरी तपाईँलाई सहयोग गर्नुभयो त्यो सँगसँगै तपाईँले अगाडि बढ्ने क्रममा यहाँसम्म आउनु भएको छ। यदि तपाईँ जस्तै होइन कोही युवाहरू पनि यो फिल्डमा लाग्न चाहनुहुन्छ भनेदेखि के सुझाव दिनुहुन्छ, उहाँहरूलाई के छ तपाईँको सुझाव, यस क्षेत्रमा लागेर जिन्दगी बनाउन सकिन्छ भन्ने छ कि छैन? सकिन्छ, बुझेर जानेर सिकेर आउनेको लागि राम्रो छ यो, मैले नराम्रो भन्न खोजेको होइन, अघि मार्केट मैले कस्तो भयो भने त्यो तरिकाले नबुझ्नु होला, तर राम्रो छ जस्तो त्यो फिल्डमा बुझेर आउनेहरूको लागि, जति पनि त्यो रहरमा लागेर पैसाको पैसा छ भन्दैमा पैसा खर्च गरेर भने चाहिँ त्यही होइन। तपाईँ एउटा टेक्निकल पार्ट पनि हेर्दै आउनु भएको कमलजी होइन, अब यो नेपाली म्युजिक म्युजिक क्षेत्रमा चाहिँ यो साङ्गीतिक क्षेत्रमा कलाकारको त कुरै नगरौँ, गायक गायिका कति छन् भन्ने कुरा त अब आम दर्शक श्रोताले थाहा पाइसक्नु भएको छ अथवा चिनिसक्नु भएको छ, धेरै सङ्ख्यामा छ भन्ने उहाँहरूलाई थाहा छ एक हिसाबले। अब तपाईँ टेक्निकल पार्टमा पनि काम गर्ने भएको हुनाले मैले सोध्न खोजेको चाहिँ यो प्राविधिक क्षेत्रमा लाग्ने जस्तै रेकर्डिङमा काम गर्ने रेकर्डिस्टको कुरा भयो होइन, त्यस्तै गरी तपाईँहरू भिडियो एडिटिङ गर्नुहुन्छ, भिडियो एडिटिङको पार्ट भयो, त्यस्तै अन्य अन्य क्षेत्रको प्राविधिक क्षेत्रमा लागेका यो म्युजिक नेपाली साङ्गीतिक क्षेत्रमा के कति प्राविधिकहरू होला तपाईँलाई तपाईँलाई केही जानकारी छ? मलाई यो कुरो यकिन त छैन, यति नै छ भनेर, तर यो संस्थाहरू छन् जति पनि त्यो काम गर्ने संस्थाहरूको हेर्दाखेरि उहाँ संस्थाहरूमा आबद्ध धेरैजना हुनुहुन्छ होइन, धेरैवटा संस्था दर्ता भएको छ अहिले, करिबन पनि 800-900 त पक्कै हुनुपर्ने होला, हजुर त्योभन्दा बढी नै होला, अझै बढी होला, किनभने त्यति नै संख्यामा यो साङ्गीतिक क्षेत्रमा काम गर्ने नेपाली म्युजिक बजारमा स्थापित संस्थाहरू छन् होइन, जसले कति स्थापित छन् कति स्थापित नभइरहेको स्ट्रगल गर्दै गर्नुभएको पनि हुनुहुन्छ, समग्रमा त्यति होला भन्ने 800 होला। अब यो टेक्निकल पार्टको कुरा गर्दाखेरि एउटा नयाँ मान्छेले सिक्न चाह्यो भने त्यो नयाँ मान्छेले यस विषयमा बुझ्न चाह्यो भनेदेखि उसले कस्तो कस्तो ठाउँमा गएर यसबारेमा जानकारी लिन सक्ला नि त? कति स्कुलहरू खुलेको छ अहिले चाहिँ सिक्नको लागि, इन्स्टिच्युटहरू छ होइन, कति अब आफन्तहरू हुन्छ उहाँहरूसँग बुझ्दा नि भयो, नहुनेहरूको लागि चाहिँ इन्स्टिच्युटहरू अहिले इन्स्टिच्युटहरू खुलेको छ कतै, तर त्यस्तो इन्स्टिच्युटहरूमा जाँदाखेरि त्यस्ता संस्थाहरूमा जाँदाखेरि कतिपय ठाउँमा चाहिँ सिकाउने भन्दा पनि बढी ठग्ने गर्छन्, पैसा चाहिँ लिने अनि सिकाउन चाहिँ केही नसिकाउने, अन्तिममा त्यो मान्छे चाहिँ जिरो हुन्छ, ट्रेनिङ लिइसकेको 6 महिना पछाडि 1 वर्ष पछाडि पनि उसले केही काम जानेको हुँदैन भन्ने पनि एउटा गुनासो आउने गर्छ सिक्ने विद्यार्थीहरूको प्रशिक्षार्थीहरूको कुरा गर्दाखेरि, तपाईँको हकमा यस्तो लागु भयो कि भएन? यो एकदमै हो, मैले पनि भोगेकै कुराहरू गर्छु, मैले जति पनि सिकेको छु त्यो त्यो जति पनि त्यो लेखेर मात्रै सिकेँ, बाँकी प्र्याक्टिकल भनेको मैले आफैले गरेँ पढेर,
भनेको थ्योरिटिकली हिसाबले सैद्धान्तिक हिसाबले तपाईलाई एउटा नोट डायरीमा लेखाउने काम त भयो, तर लेखाउने काम भयो, प्र्याक्टिकल एकदमै कम। अहा, त्यसरी नै आफैले सिक्नु पर्छ। ए, प्र्याक्टिकल यो क्षेत्र भने कि प्र्याक्टिकल्ली गर्नुपर्ने अथवा आफैले त्यो क्षेत्रमा हात हालेर प्रयोगै गर्नुपर्ने क्षेत्र भएको कारणले पनि आफैले गर्नै पर्ने हुन्छ, गर्नै पर्छ। त्यो बुझेर नबुझेर कुरा सोच्ने तरिकाले अगाडि बढ्यो भने राम्रो हुन्छ। अब अहिले त इन्टरनेटको सुविधा भएकोले धेरै कुराहरू नेटबाटै सिक्न सकिन्छ। जति अहिले अपडेट भइरहेको कुराहरू हामीले सिकेको क्लास पनि पुरानो क्लास हो, होइन, पुरानै भनौँ न। भनेपछि पछिल्लो प्रविधिमा भएको विकास सँगसँगै त्यसलाई कसरी चलाउने भन्ने कुराहरूको अध्ययन गर्नु पर्यो, सिक्नु पर्यो भने पनि नेटबाट पनि सकिन्छ, इन्टरनेटमा बसेर सकिन्छ धेरै कुराहरू, होइन। यो अनलाइन एउटा पढ्न सक्ने एउटा व्यवस्था पनि छ। अब हामीले समग्रमा तपाईँको एउटा यो आज होइन यो कार्यक्रम नयाँ पिँढीमा समग्र रूपमा कान्छो उमेरको सानो उमेरमा पनि एउटा म्युजिक भिडियो डाइरेक्सनमा स्थापित हुँदै गर्नुभएका तपाईँसँग कुरा गऱ्यौँ। हामीले नेपाली साङ्गीतिक क्षेत्रको विषयमा कुरा गऱ्यौँ, नेपाली साङ्गीतिक बजारको कुरा गऱ्यौँ, म्युजिक भिडियो डाइरेक्सनको निर्देशनको कुरा गऱ्यौँ, सम्पादनको कुरा गऱ्यौँ, होइन। अलिकति मलाई बताइदिनुहोस् न, तपाईँको एउटा हुन्छ ब्याकग्राउन्ड चाहिँ, तपाईँको पुर्ख्यौली थलो कता, काठमाडौँ अहिले बस्दै हुनुहुन्छ, तर तपाईँ काठमाडौँकै बासी त होइन पक्कै पनि, होइन? ए, रामेछापबाट तपाईँ काठमाडौँ छिरेर चाहिँ यो क्षेत्रमा लागे कि 7-8 वर्ष भयो भनेपछि सानै उमेरमा छिर्नु भएको थियो? मैले 15 वर्षमा पास गरेको थिएँ। त्यस पछाडि काठमाडौँ नै हुनुहुन्छ? काठमाडौँमै छु म, कलेज पढ्ने सोच बनाएर काठमाडौँ छिरेको, सँगसँगै मैले सिकेर अगाडि बढ्दैछु। हुन त तपाईँ युवा अवस्थामै हुनुहुन्छ अझै, होइन, तर पनि तपाईँको भोगाई 15 वर्षको उमेरमा एसएलसी पास गरेर काठमाडौँ छिरेको यो केटोले आजसम्ममा यतिको प्रगति गरेको अवस्थामा, होइन, घरिघरि भन्छ होला नि मनले, केटोले गर्यो अथवा गरेन, अथवा केटोले गरेको कुरा अथवा मैले गरेको, मैले केटो भन्नुको मतलब आफूले गरेको काममा सन्तुष्ट प्राप्त गर्यो गरेन भन्ने कहिले मूल्याङ्कन गर्नुभएको छ? मैले एकदमै सोच्ने गर्छु अरे कि मैले यो कुरा मैले यतिको गरिरहेको छु अहिले, मेरो लागि अझै गर्न त धेरै बाँकी छ, होइन, तर पनि मैले यहाँसम्म पुग्न मैले यति सङ्घर्ष गरेँ, एकदमै राम्रो, मैले चाहिँ एकदम राम्रो लागिरहेको छु, मैले राम्रो गरेँ जस्तो लाग्छ। भनेपछि तपाईँ एकदमै सकारात्मक सोचका साथ अगाडि बढिराख्नु भएको छ। हवस् त कमलजी, हामी कार्यक्रम नयाँ पिँढीको अन्त्य अन्त्यमा आइपुगेका छौँ, होइन, यस क्रममा तपाईँलाई अन्तिममा हाम्रा श्रोताहरूलाई केही भन्न मन छ भनेदेखि यसो राखिदिनुहोस्। मेरो भन्न त खासै केही छैन, सिङ्गल सुनिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद, जति पनि सुनिराख्नु भएको छ उहाँहरूलाई, लगायत तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई फोन गरेर कुरा गर्ने मौका दिनुभयो, मेरो मनको कुरा राख्ने मौका दिनुभयो। म अझै सिक्दैछु, सिक्ने क्रममा छु, धेरै कुराहरू सिक्नै छ, मैले काम गरिरहेको छु, काम गर्दैरहनेछु, तपाईँहरूको माया एउटा सुधार भएको छ। हवस् त कमलजी, हामीलाई तपाईँको अमूल्य समय उपलब्ध गराएर कार्यक्रममा यति कुरा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, आजको कार्यक्रम नयाँ पिँढीको समय पनि सकिसकेको छ, अर्को हप्ता फेरि म नयाँ अर्का युवा पुस्ता अतिथिलाई लिएर तपाईँमा आजमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि प्रविधिमा कासिना दवाडीलाई धेरै धेरै धन्यवाद दिँदै कमललाई पनि बिदा दिनुहोस्। इमेज न्युज एफएम 103.6 सुन्दै गर्नुहोला, नमस्कार।